सबै ठिक भइरहेको रहेछ। सम्पूर्णमा नमस्कार। म चाहिँ अन्जान प्रदीप चितवनमा बस्छु। मूलतः त म विद्यार्थी नै हो। वाल्मीकि संस्कृत विद्यापीठमा आचार्य तहमा अध्ययनरत छु साहित्य विषय लिएर। अनि कविताको सन्दर्भमा चाहिँ साहित्यसँग चाहिँ झुकाव चाहिँ मेरो पहिलेदेखिको हो। बाल कविता बाल कथादेखिकै यात्रा हो यो कवितासम्मको यात्रा। तर पनि पहिला केही लहरमा लेखियो, रहरमा लेखियो। तर अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ केही साहित्य भन्ने कुरामा अलिकति कविता भने कि सबको जिम्मेवारी हो भन्ने खालको धारणासम्म चाहिँ पुगिएको छ। अब यी त गन्थन भइहाल्यो। अनि यहाँहरू सबैलाई एनएस टेलिभिजनको कविता साँझको 17औं श्रृङ्खलामा 17औं एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। अनि यो मञ्च उपलब्ध गराउने एनएस टेलिभिजन अनि हाम्रो दाजु महेन्द्र 16वटा श्रृङ्खलासम्म हस्ते हस्ते स्रष्टाहरू आएर गरिराख्नु भयो लाइभ। अनि हामी सुन्दै पनि आयौँ र यो हस्ते हस्ते स्रष्टाहरूको बिचमा म त भर्खर अक्षरको कखरा सिक्दै गरेको, कविताको कखरा सिक्दै गरेको कवि। अब यसलाई मैले अवसर पनि लिएको छु र अवसरभन्दा पनि बढी चुनौतीको रूपमा पनि मैले लिएको छु। अब त्यो चुनौतीलाई तपाईँहरूकै साथ प्रतिक्रिया र मायाले नै पार लगाउने हो। अब कविता नै सुरु गरौँ कि क्या हो। अब मेरा के त्रुटिहरू हुन्छन्, के असहजताहरू हुन्छन्, ती सबै तपाईँहरूले क्षमा गरिदिनु होला भन्दै र यहाँहरू सम्पूर्णमा फेरि पुनः धन्यवाद टक्राउँदै म वाचन सुरु गर्छु। र मेरो पहिलो कविता आज सुनाउने पहिलो कविताको शीर्षक छ अनुरोध। अनुरोध। जहाँ विचारको बोझले किचिएर शब्दहरू अकालमै मरिरहेछन्, जहाँ विचारको बोझले किचिएर शब्दहरू अकालमै मरिरहेछन्, त्यहाँ नखोज्नु कुनै विद्रोहको कविता। जहाँ विचारको बोझले किचिएर शब्दहरू अकालमै मरिरहेछन्, त्यहाँ नखोज्नु कुनै विद्रोहको कविता। जहाँ बारुदको गन्ध बोकेर बेफिक्री डुली हिँड्छ बतास, जहाँ बारुदको गन्ध बोकेर बेफिक्री डुली हिँड्छ बतास, त्यहाँ नराख्नु फुल र सम्झनाको सुवास। जहाँ आँसुको महासागरमा बिना अन्डरवेयर पौडिरहन्छ तिर्खा, जहाँ आँसुको महासागरमा बिना अन्डरवेयर पौडिरहन्छ तिर्खा, त्यहाँ नचोक्नु सौन्दर्य र प्रेमको पवित्र अञ्जुली। जहाँ भावनाको मरुस्थल सोहोरेर आँखा र अनुहारभरि छापिन्छ धुलो, त्यहाँ नरोप्नु कुनै सुकुमार प्रेमको बिरुवा। जहाँ काटिएका जिब्रोहरू सजाइन्छन् कठोर मौनताको पिञ्जडामा, जहाँ काटिएका जिब्रोहरू सजाइन्छन् कठोर मौनताको पिञ्जडामा, त्यहाँ नगाउनु कुनै स्वतन्त्रताको गीत। जहाँ वीर्यको भारतिरै ढल्किरहन्छ न्यायको तराजु, जहाँ वीर्यको भारतिरै ढल्किरहन्छ न्यायको तराजु, त्यहाँ नजोक्नु कुनै समानताको सिद्धान्त। जहाँ अत्तरको बास्नासँगै नापिन्छ पौरख र पसिनाको मिटर, जहाँ अत्तरको बास्नासँगै नापिन्छ पौरख र पसिनाको मिटर, त्यहाँ नबोक्नु पसिनाको अमिलो गन्ध। जहाँ सभ्यताका भित्ताहरूमा रगतसँगै पोतिएको छ अहिंसाको मन्त्र, जहाँ सभ्यताका भित्ताहरूमा रगतसँगै पोतिएको छ अहिंसाको मन्त्र, त्यहाँ नपुज्नु कुनै धर्म मानवता र ईश्वर। जहाँ बलात्कृत चोलोलाई टाँगेर बनाइएको छ उन्मुक्तिको झण्डा, जहाँ बलात्कृत चोलोलाई टाँगेर बनाइएको छ उन्मुक्तिको झण्डा, त्यहाँ नपाइरहनु कुनै इमान र स्वाभिमान। जहाँ अभावको खण्डहरबाट हतियार भिरेर जङ्गल पसेको छ बुद्ध, जहाँ अभावको खण्डहरबाट हतियार भिरेर जङ्गल पसेको छ बुद्ध, त्यहाँ नबाल्न कुनै कामना र शान्तिको दीप, त्यहाँ नबाल्न कुनै कामना र शान्तिको दीप। त्रासदीले बेरिएर दिनानुदिन खतरनाक बन्दै गइरहेछ समय, त्रासदीले बेरिएर दिनानुदिन खतरनाक बन्दै गइरहेछ समय। यो बेला केही नचली केही नबोली चुप बस्नु नै श्रेयस्कर छ। धन्यवाद। पहिलो कविता पनि सुनाएँ अनि लगत्तै म दोस्रो कविता पनि गएँ र दोस्रो कविताको शीर्षक छ फरार। कविता यसरी सुरु गरौँ। खबरै खबरभित्र गुजिल्टिएर आफैदेखि बेखबर बाँचिरहेको सभ्यता, हराएको सूचना छापिएको छ आजको अखबारमा। खबरै खबरभित्र गुजुल्टिएर आफैदेखि बेखबर बाँचिरहेको सभ्यता, हराएको सूचना छापिएको छ आजको अखबारमा। अखबारको एक कप आयुभित्र तैरिएको सतही बौद्धिकता गल्लीको सागो र चिया पसलमा निस्सासिन्छ र धुवा बनेर उड्छ। अखबारी अक्षरहरू जस्तै सागुरिएका र खुम्चिएका मन लिएका मान्छेहरूको लामले खचाखच भरिएको यो सडक
रङ्गी चङ्गी विज्ञापनको पछि दौडिरहन्छ। आफ्नै समाचार छापिएको अखबारमा सहर राष्ट्रवादको स्वादिष्ट चटपटे चपाउँछ र अखबारकै टिस्युले आफ्नो कुत्सित मुख पुज्छ। समृद्धि र समुन्नतिका लामा घोषणाहरू पढेर हरेक अभिशप्त नागरिक अखबार टाँसेर अभावले चर्किएको भान्साघरको भित्तो छोप्छ। प्रत्येक युवा पुस्ता दुर्व्यसन मुक्त समाजको रिपोर्ट टाँगिएको अखबारमा दुर्व्यसन मुक्त सभ्य समाजको रिपोर्ट टाँगिएको अखबारमा पोको पारिएको गोल्डी गाँजाको बास्नामा नाक गाड्छ र नसामै कोर्छ सुन्दर शान्त विशाल देशको नक्सा। यहाँ परिचय पर्चासँगै बिक्री हुन्छ, न्याय मात्र एक नारा बन्छ, चेतनाले चाकडीको मात्र भाषा बुझ्छ, विकास एक मात्र प्रतिबन्धित विचार ठानिन्छ, अस्तित्व मात्र एक अखबारी विज्ञापन मानिन्छ। यस्तै विक्षिप्त इतिहासको साक्षी बस्दा बस्दा उहिलेदेखि उम्न थालिसकेको थियो सभ्यता। यस्तै विक्षिप्त इतिहासको साक्षी बस्दा बस्दा उहिलेदेखि उम्न थालिसकेको थियो सभ्यता। केही बुद्धिजीवीहरूको बयान अनुसार हराएको सभ्यता यिनै बासी अखबारहरूको चाङभित्र कतै सुरुङ खनेर सुटुक्क निस्किएको थियो। धन्यवाद। तेस्रो कवितामा जाउँ। तेस्रो कविताको शीर्षक छ दुःस्वप्नहरू। म चाहिँ आज दुःस्वप्नको कुरा गर्छु। मलाई कस्ता कस्ता खराब सपनाहरू आउँछन् त नि, खराब सपनाले निकाल्ने मनोविज्ञान के हो त, त्यसमा चर्चा गरौँ है त। शीर्षक छ दुःस्वप्नहरू। बारम्बार दुःस्वप्नहरूले घेरिरहन्छन् मलाई, बारम्बार दुःस्वप्नहरूले घेरिरहन्छन् मलाई। म घेरिएको छु आफ्नै तिक्त अनुभूतिहरूद्वारा, म घेरिएको छु आफ्नै तिक्त अनुभूतिहरूद्वारा, म घेरिएको छु आफ्नै विषाक्त कल्पनाहरूद्वारा, म फेरिएको छु आफ्नै फिजुल फिलोसफीहरूद्वारा, म बेरिएको छु आफ्नै बेनाम विचारका भ्रूणहरूद्वारा, म हेरिएको छु आफ्नै आँखाका कुरूपताहरूद्वारा। बारम्बार दुःस्वप्नहरूले घेरिरहन्छन् मलाई। यस्तो बेला आफ्नै सासबाट निस्कन्छ कोही, यस्तो बेला आफ्नै सासबाट कोही निस्कन्छ बाहिर र अड्याउँछ मेरो घाँटी। यस्तो बेला आफ्नै आवाजहरू नङ्ग्रालिएर रुस्न थाल्छन् मेरै किलकिलेर जिब्रो। यस्तो बेला आफ्नै प्रतिबिम्बले लतार्दैछ मेरो अनुहार र फुलिदिन्छ अजङ्गको ऐनाभित्र। यस्तो बेला आफ्नै दुर्गन्धको पोखरीभित्र फेला पर्छ मेरो विचारको कुहिएको लास। यस्तो बेला आफ्नै दुर्गन्धको पोखरीभित्र फेला पर्छ मेरो विचारको कुहिएको लास र आफ्नै गन्धसँग पराजित हुन्छ नाक, र आफ्नै गन्धसँग पराजित हुन्छ नाक। यस्तो बेला आफ्नै धड्कनले बजाइरहेछ शोकधुन, यस्तो बेला आफ्नै धड्कनले बजाइरहेछ शोकधुन र सारा जिजीविसाहरू मेरो मलामी हिँड्छन्। यस्तो बेला बारम्बार दुःस्वप्नहरूले घेरिरहन्छन् मलाई। काश यो संसार पनि एक दुःस्वप्न भइदिए, काश यो संसार पनि एक दुःस्वप्न भइदिए, एक बिहान मोक्षको उज्यालो त भेट्ने थिए। धन्यवाद। अब चौथो मैले कवि सुनाउने अर्को कविताको शीर्षक छ झोला। झोला। एक दिन चोर सहर पस्यो, उसका चनाका आँखाहरूले चोर बजारका सेकेन्ड ह्यान्ड कबाड जस्ता एक एक बिल्डिङ भित्रको तलासी लिए। उसका चनाका आँखाहरूले चोर बजारका सेकेन्ड ह्यान्ड कबाड जस्ता एक एक बिल्डिङ भित्रको तलासी लिए। त्यहाँ हरेक दराजभित्र चोरिएका रहनसहन थिए, त्यहाँ हरेक बुकसेल्फभित्र चोरिएका अक्षरहरू थिए, हरेक गरगहनाभित्र चोरिएका उज्यालाहरू थिए, हरेक मस्तिष्कभित्र चोरिएका विचारहरू थिए, हरेक खजानाभित्र चोरिएका खोजहरू थिए। चोर उदेक मान्दै फर्किएपछि यसरी एउटा नाथे चोरले केही नचोरी चोरी दिएको थियो सभ्यताकै महत्त्वपूर्ण गोपनीयता। यसरी चोर उदेक मान्दै फर्किएपछि एउटा नाथे चोरले केही नचोरी चोरी दिएको थियो सभ्यताकै महत्त्वपूर्ण गोपनीयता। ऊ खाली हात फर्किएको त्यो रात उसको कुटिल मुस्कानको झोलाभित्र हाम्रा कारनामाका इतिवृत्तहरू खालिएका थिए। त्यो झोला कसरी खोज्ने होला? धन्यवाद। र अबको कविता छ जसलाई मैले शीर्षक दिएको छु माटोको आत्मकथा। हराइसकेको छु म आफैबाट खोज्दा खोज्दै आफैलाई, हराइसकेको छु म आफैबाट खोज्दा खोज्दै आफैलाई। बाल्यकालका सुकोमल पैतालाका डोबहरू उडिसके समयको हुरीमा, बाल्यकालका सुकोमल पैतालाका डोबहरू उडिसके समयको हुरीमा। त्यहाँ भेटिँदैन मेरो कुनै अभिलेख,
जब हुर्किएँ मैले आफूलाई खोजी हिँडे किताबका असंख्य ठेलीहरूमा। जब हुर्किएँ मैले आफूलाई खोजी हिँडे किताबका असंख्य ठेलीहरूमा, अनेक रूपसीका कलात्मक अदरहरूमा, सोमरसका बेहोसी प्यालाहरूमा। खोज्नुभन्दा बढी हराएँ सायद, खोज्नुभन्दा बढी हराएँ सायद। छिचोली नसक्दै यौवनको घनचक्कर बाटो, छिचोली नसक्दै यौवनको घनचक्कर बाटो, कास जस्तै फुलेका केसहरूले स्वागत गर्यो बुढौलीले। जब बुढिएँ जब बुढिएँ सकिसकेको पाखुरीको बल लट्ठीमा खोजेँ। जब बुढिएँ सकिसकेको पाखुरीको बल लट्ठीमा खोजेँ, निभिसकेको दृष्टि खोजेँ चस्माका सिसा र लेन्सहरूमा, घुमिसकेको यौवन खोजेँ एल्बमका पानाहरूमा, बिर्सिसकेका खुसीहरू खोजेँ सन्तानका अनुहारहरूमा। सहारा खोज्दा खोज्दै सायद बिर्सिसकेछु मैले आफैलाई, सहारा खोज्दा खोज्दै सायद बिर्सिसकेछु मैले आफैलाई। म त वर्षौंदेखि नकथिएको जीर्ण दन्ते कथा पो भएछु। अहिले कफिनमा लम्पसार छु र माटो मुनि गाडिएको छु चिहानमा। अहिले कफिनमा लम्पसार छु र माटो मुनि गाडिएको छु चिहानमा, र माटो नै रहेछ मेरो निश्चित गन्तव्य। म त केवल एक मुठी माटो नै रहेछु। धन्यवाद। मेरो अर्को कविताको शीर्षक छ चाहिँ दिवा स्वप्न। दिवा स्वप्न। उसले शब्दहरूको पखेटा काटिदिएर थन्कायो अत्यास लाग्दो मौनताको पिञ्जडामा। उसले शब्दहरूको पखेटा काटिदिएर थन्कायो अत्यास लाग्दो मौनताको पिञ्जडामा, र भन्यो शब्दहरू धेरै हल्लाखोर भयो। उसको आँखा च्यातिएर निस्किएको कामुकता सलबलाइरह्यो निरीहताको शरीरमाथि। उसको आँखा च्यातेर निस्किएको सभ्यता सलबलाइरह्यो निरीहताको शरीरमाथि। सभ्यतालाई नङ्गाएर च्यातिएको चुलो र रक्ताम्य सुरुवालमाथि उसले टाँसिदियो आफ्नो वीर्यले लेखिएको न्यायको विज्ञापन, र दुई पेग उत्तेजनामा मातिएर बेसुरा आवाजमा गाउन थाल्यो उद्रेको चोली छ है त्यही पनि लाइन्छ। आफ्नो सुसज्जित विजय यात्रामा आङ छोप्न एक धरो लुगा नपाएका नाङ्गा बुङ्गा बस्तीहरूमा छिरेर उसले हरेक झुपडीको छानामा झुन्डायो सुकिलो झन्डा। नानीहरूका हातबाट किताब खोसेर थमायो प्रचारका पर्चा, पानी नपाएर तिर्खाएका फाँटहरूमा बगायो रक्सीको खोला, र भाषण दियो सहनशीलता नै मुक्तिको अभ्यास हो। प्रजाको मनोरञ्जनका लागि उसले गर्यो भव्य खेलकुद समारोहको आयोजना। मैदानभरि छरिएका भोकहरूलाई कुल्चिँदै फुटबल जसरी गुडायो आफ्नो भिम्कायो भुँडी, र विजेताको ट्रफी उचालेर समापनमा भन्यो यो गरिबीको अन्त्य चाकडीबाट मात्र सम्भव छ। आफ्नो ठुलो नाकको ओडार मुनि उसले लुकायो गौरवमय इतिहासका महत्त्वपूर्ण दस्तावेज, र लेखायो भक्ति गानको एक कपोल कल्पित इतिहास, र आश्रय दियो ओडारको अँध्यारो जस्तै घना अपराधको संयन्त्रलाई, र आफ्नो सत्ताको वर्षगाँठको अवसरमा मनायो दीपावली। मर्यादाका सबै सीमाहरू अतिक्रमण गरिसकेको उसले अन्तर्वार्तामा प्रकट गर्यो देशको मिचिएको 7 सिमानाबारे चिन्ता। यसरी सम्पूर्ण मानवीय अस्तित्व गुमाएको हराएको देशको एक्लो शासक सन्नाटालाई शान्तिको उपमा दिँदै दिनभर कुर्सीमा उभिरह्यो र देखिरह्यो समृद्धिको सपना। एक रात समयको चिहान उदिनेर निस्कियो उसका करतुतहरूसँगै गाडिएको इतिहासको प्रेत। गरुडको छायाले लखेटिएको सर्प झैँ आफ्नै आतङ्कले लखेटिएर अनिद्राको पोखरीको डिलैडिल रातभर अर्धनग्न दौडिएको उसले बिहान अघिको झिसमिसैमै प्राण त्याग गर्यो। बल्ल उसले आजीवन उद्घोष गरी हिँडेको शान्ति भेट्टाएको थियो। म अर्को कवितामै गएँ। यस कविताको शीर्षक छ आविष्कार। रातको अँगालोबाट फुत्किएको एक टुक्रा सपनालाई छरिदिएँ बिहानको आकाशमा, र दिनभर घाम बनेर उदाएँ। रातको अँगालोबाट
फुत्किएको एक टुक्रा सपनालाई छरिदिएँ बिहानको आकाशमा र दिनभर घाम बनेर उदाएँ। छिरेर सभ्यताको आँखीजालबाट, झिरेर सम्झनाको आँखीजालबाट टाटे पाटे भित्ताहरूमा साहस बनेर खोपिदिएँ। छिरेर सम्झनाको आँखीजालबाट टाटे पाटे भित्ताहरूमा साहस बनेर खोपिएँ। पुगेर रहरको बार्दलीमा सुकाइरहेँ अतीतका जडेउरी लुगाफाटा, झरेर शून्यताको आँगनमा भइरहेँ उत्साह बोकिरहेको सौम्य समय। घोप्टिएर बिछोडको चिसो तकियामा छोडिरहेँ अभिनव प्रेमको रापिलो स्पर्श। छोपिए पनि दुःखको बादलभित्र, छोपिए पनि दुःखको बादलभित्र बचाइराखेँ आशाका सहस्र किरणहरू। छोपिए पनि दुःखको बादलभित्र बचाइराखेँ आशाका सहस्र किरणहरू। टल्किएर शोकका शीतहरूमा बुझाइरहेँ अभावमा जिउनुको सौन्दर्य। सजिएर बाटो क्षितिज र आँखाहरूमा सम्झाइरहेँ यात्रामा हटाएको जीवनको अस्तित्व। तर जति बाँडे पनि उज्यालो, तर जति बाँडे पनि उज्यालो मैले मान्छेको हृदयसम्म पुग्न कहिल्यै सकिनँ। तर जति बाँडे पनि उज्यालो मैले मान्छेको हृदयसम्म पुग्न कहिल्यै सकिनँ। त्यसपछि नै उसको हृदयको अन्धकारको रङ लिएरै म कालो अँध्यारो छाया भएको हुँ। त्यसपछि नै उसको हृदयको अन्धकारको रङ लिएरै म कालो अँध्यारो छाया भएको हुँ। धन्यवाद। यो कविताको शीर्षक छ अम्मलहरू है त। अनेकन अम्मलहरू अँगालेर एक अङ्गार अहम बाँचिरहन्छ मान्छे। अनेकन अम्मलहरू अँगालेर एक अङ्गार अहम बाँचिरहन्छ मान्छे। सपना एक सस्तो अम्मल हो, आदर्श अझ भयानक अम्मल हो। किनकि सपनाहरू फुकिन्छन्, उडाइन्छन्, तर आदर्शहरू कि पुजिन्छन् कि थुकिन्छन्। म त्यही दुई सरको सपनाको धुमिलतामा रुमलिँदै, म त्यही दुई सरको सपनाको धुमिलतामा रुमलिँदै समयको चौतारीमा आदर्शको गरुङ्ग भारी बिसाउँदै गरेको भरिया हुँ, जसले अघि अगाडि र आजका अम्मलहरूलाई स्वीकारेको छ। म त्यही हाजिरी कपीको एक अर्थहीन उपस्थिति हुँ। म त्यही सुशीली र सुस्केराहरूमा नहटाएको एक आहट हुँ। म त्यही नजरहरूद्वारा छाडिएको एक दृश्य हुँ। म त्यही स्वादहरूद्वारा परित्यक्त एक जिब्रो तिक्तता हुँ। म त्यही भिडहरूभित्रै मडारिएको एकमात्र एक्लोपन हुँ। म त्यही मौनताको पर्दा चिर्न नसकेको अचल घडीकाटा हुँ। म त्यही तृष्णाको जालोभित्र अल्झिएको बुभुक्षित माकुरा हुँ। म त्यही अम्मलहरूको हिसाब नसकिएको आयुको बहीखाता हुँ। मैले भावनाको शमशानमा आफ्नै अपेक्षाहरू जलाएर खरानी घसेको हुँ। मैले भावनाको शमशानमा आफ्नै अपेक्षाहरू जलाएर खरानी घसेको हुँ। मैले यिनै कविता लेख्ने क्रूर हातहरूले आफ्नै प्यारालाइज चाहनाहरूको घाँटी अँठ्याएको हुँ। मैले आफ्नै खुट्टाहरूबाट यात्रा खोसिदिएको हुँ। मैले आफ्नै आवाजहरूलाई मौनताको बलि चढाएको हुँ। मैले आफ्नै विचारको आरणमा कुटी कुटी हृदयको मासुम अनुहार बिगारिदिएको हुँ। मैले केही अम्मली झुटहरूको आडमा आफ्नो निर्दोषिताको हास्यास्पद बयान उभ्याएको छु। अम्मलहरूमा उदिनिएको जिन्दगी आफैमा एक अम्मल हो। अम्मलहरूमा उदिनिएको जिन्दगी आफैमा एक अम्मल हो, जहाँ तिर्खाको एक तलतलमा पिएको एक घुटको कलकलले सारा खलबल मचाइदिन्छ। जहाँ तिर्खाको एक तलतलमा पिएको एक घुटको कलकलले सारा खलबल मचाइदिन्छ। यसरी अनेकन अम्मलहरू अँगालेर एक अङ्गार अहम बाँचिरहन्छ मान्छे, आइपर्ने अम्मलहरूका लागि। धन्यवाद। र शीर्षक छ यसको कोही त छ, कोही त छ। यी सन्नाटाहरूमाझ शुष्क आवाजमा चिच्चाइरहेछ कोही लगातार। यी सन्नाटाहरूमाझ शुष्क आवाजमा चिच्चाइरहेछ कोही लगातार। मनको निर्जन कुनामा कोही त छ, जो बजाइरहन्छ युगका विसङ्गत तारहरू पक्रेर छाला उब्किएका पहेँला औँलाहरूले चेतनाको हार्डरक म्युजिक। यो सिधा र सुनसान सडकमाथि लमतन्न पसारिएको मौनताभित्र कोही टिक टिक ठोकिरहेछ सही गन्तव्यको साइनबोर्ड। ओ यात्री, के तिमी हिँडेको बाटोको दिशा त स्पष्ट छ? यो अन्धकारभित्र चलमलाइरहेछ कोही। रातको नग्नताभित्र हरेक रहस्यको अङ्ग अङ्गमा सलबलाइरहेछ एक उत्तेजित स्पर्श। त्यही स्पर्शको बिछौनामा भइरहेछ समय र सभ्यताको समागमबाट अस्तित्वको गर्भाधान।
23 वर्षको बिछौनामा भइरहेछ समय र सभ्यताको समागमबाट अस्तित्वको गर्भाधान। ध्यान दिएर सुन, अझै मरिसकेको छैन तिमी भित्रको मान्छे। ध्यान दिएर हेर, अझै सकिएको छैन यात्रा। ध्यान दिएर सुन, अझै मरिसकेको छैन तिमी भित्रको मान्छे। ध्यान दिएर हेर, अझै सकिएको छैन यात्रा। ध्यान दिएर छाम, अझै हराइसकेको छैन तिम्रो अनुहार। अझै हराइसकेको छैन अनुहार। धन्यवाद। अर्को कविताको शीर्षक छ मिथक र मिथ्याहरू। कविता यसरी सुरु हुन्छ। मिथक र मिथ्याहरू। काश म हुन्थे त मञ्जुश्रीको त्यो जादुई तरबार। काश म हुन्थे त मञ्जुश्रीको त्यो जादुई तरबार। काटिदिन्थे कुनै पुरानो घाउमा पिप झैँ जमी बसेको यो मनको खाल्डोभरिको निशब्दतालाई र बसालिदिन्थे प्रेमको आदर्श उपत्यका। काश म हुन्थे त तपको जाजोल्यले चम्किरहेको मन्त्रले बेरिएको दधिचीको आदिम हस्तिहाड। काश म हुन्थे त तपको जाजल्लोले चम्किरहेको मन्त्रले बेरिएको दधिचीको आदिम हस्तिहाड। बजारिन्थे वज्र बनेर अटेरी भित्रासुर जस्ता आफैसँगका अनन्त अकर्मण्यताहरूमाथि र बाँच्ने थिएँ विशुद्धिको एक निर्मल बिहानी। काश म हुन्थे त अर्जुनको हातको लक्ष्यवेदी गाण्डीव। काश म हुन्थे त अर्जुनको हातको लक्ष्यवेदी गाण्डीव। हेरेर आफ्नै दुःखको अजस्र तलाउमा तैरिएको प्रतिबिम्ब मारिदिन्थे मगजको ह्याङ्गरमा माछो झैँ झुन्डिएका कुतर्कहरू र बन्ने थिए विचारको कुरुक्षेत्रको महान सम्राट। काश म हुन्थे त धृतराष्ट्रको निभेको नयन ज्योति या गान्धारीका सदाबहार चिम्लिएका आँखा। काश म हुन्थे त धृतराष्ट्रको निभेको नयन ज्योति या गान्धारीका सदाबहार चिम्लिएका आँखा। हेर्दैनथे आफ्नै भावनाका सन्ततिहरूको महाभारत र खोज्ने थिए आफ्नो अन्तरको उज्यालो। काश म हुन्थे त रावणका मायावी बहुरिपिया टाउकाहरू। ठहरिन्थे यो जर्जर रङ्गमञ्चको कुशल अभिनेता र छल्ने थिए छलमा अडेको दुनियाँलाई। काश म हुन्थे त शक्तिको एक एक उच्चतम नमुना। गिज्याउने थिएँ गोमन्जे फडा फैलाएर डसिरहेको आफ्नै निरीहतालाई। मूर्ति झैँ थुक्ने थिएँ मूर्ति झैँ अमुक र निष्प्राण आफ्नै उत्तरहीन आदर्शलाई। कुल्चने थिएँ आफ्नै पैतालाहरूको डोब र अर्थहीन यात्राहरूलाई। च्यातिदिने थिएँ झुटा अक्षरहरूको कवच भिरेको आयुभन्दा लामो अस्तित्वको फेरिस्त। तर भएँ कृष्णको हातको मुरली र गीत जस्तै गीता। तर भएँ कृष्णको हातको मुरली र गीत जस्तै गीता जो सधैँ परास्त हुन्छ युगको कोलाहलसँग। भएँ प्रश्नको सामना गरिरहेको कुन्तीको कौमार्य जो सधैँ च्यापिन्छ अश्लीलताको गरुङ्गो पहाड मुनि। भएँ बुद्ध पर्खेर बुढिएको बोधि वृक्ष जसमुनि सधैँ जुवा खेल्छ गाँजा फुकिरहेको सभ्यता। भएँ बुद्ध पर्खेर बुढिएको बोधि वृक्ष जसमुनि सधैँ जुवा खेल्छ गाँजा फुकिरहेको सभ्यता। भएँ हिलोमा निर्द्वन्द फुलिरहेको कमल जो सधैँ उपेक्षित छ यो सुकिलोपनको जमातमा। भएँ शीतलता बोकेर बगिरहेको पवित्र नदी। भएँ शीतलता बोकेर बगिरहेको पवित्र नदी जहाँ सधैँ थुपारिन्छ विकासको मलमूत्र र कुत्सित वीर्य। अहिले हामीले छोडिआएको अतीत उडारबाट चिच्चाइरहेछ। अहिले हामीले छोडिआएको अतीत उडारबाट चिच्चाइरहेछ। यो क्रूर समयको आधुनिकताको अभ्यासमा कोमलता र सौन्दर्य महान कमजोरीहरू हुन्। यो क्रूर समयको आधुनिकताको अभ्यासमा कोमलता र सौन्दर्य महान कमजोरीहरू हुन्। धन्यवाद। अब कविता अर्को सुनाउँछु जसको शीर्षक छ अलिखित। मेरो शैशव रोदनले बेहोस जडिया जसरी आधुनिकताको रक्षानमा निदाइरहेको युगको अनन्त निद्रा बिथोल्न सकेन। मेरो शैशव रोदनले बेहोस जडिया जसरी आधुनिकताको रक्षानमा निदाइरहेको युगको अनन्त निद्रा बिथोल्न सकेन। मेरो सुकुमार किशोर हाँसोले दुःखको पहाड बोकेर उभिएका जिन्दगीका जटिलताहरूलाई आकर्षित या परास्त गर्न सकेन। मेरो यौवनको अङ्गालोले अभावको डडेलोले खाएको आफ्नो छातीको भिरमा रङ्गी चङ्गी फुलहरू जस्ता ढकमक्क रहरहरू फुलाउन सकेन। मेरो प्रौढ चेतनाले व्याख्या गर्न जानेन आफ्नै जिन्दगीको दर्शन। मेरो प्रौढ चेतनाले व्याख्या गर्न जानेन आफ्नै जिन्दगीको दर्शन। भागिरह्यो समयको ऐनामा आफ्नो रङ उडेको अनुहारसँग र त मेरो चेतनाले गुलामी बाहेक केही गर्न सकेन। यी वार्धक्यका कमजोर आँखाहरूभित्र मारिएका अनगिन्ती सपनाहरूको चिहान छ। यी वार्धक्यका कमजोर आँखाहरूभित्र मारिएका अनगिन्ती सपनाहरूको चिहान छ। भ्रमको लट्ठी टेकिएर उभिएको आफ्नै अभिमान छ। धुमिल दृश्यहरूमा एकोहोरो अत्यासको भान छ।
पाठक नपाएको आफ्नै असफलताको आख्यान छ। र त यी बुढा आँखाहरूले अटेरी बालकको ढिपी जस्तै नदेखिएका नयाँ दृश्य र नयाँ सभ्यतालाई स्वीकार्न सकेनन्। सायद मेरो मरणले पनि कुनै उदात्त उदाहरण दिन सक्दैन। सायद मेरो मरणले पनि कुनै उदात्त उदाहरण दिन सक्दैन। इतिहासको गर्तमा कतै बिलाइ जानेछ मेरो बुढिएको वर्तमान। इतिहासको गर्तमा कतै बिलाइ जानेछ मेरो बुढिएको वर्तमान। बेरङ्ग र बेस्वादको चिया जस्तै एक सामर्थ्यहीन जिन्दगी यसै सकिनेछ। तर यिनै असमर्थताहरूले नै म आज भएको हुँ मान्छे। र त मसँग आफ्नो निरीहता सुनाउनलाई आवाजहरू छन्। आफ्ना कमजोरीहरू लेख्नलाई उमेरका कागजहरू छन्। सङ्गीतको सुर जस्तै समयका आरोह र अवरोहहरू छन्। यदि हुँदो त सबै कुरामा समर्थ पहिराइने थियो ममाथि ईश्वरको अभिधान। ईश्वर जसको कुनै आफ्नो आवाज छैन, जसको पाषाण हृदयमा कुनै अनुभूति छैन, जसको पाइलामा कुनै गति लय हुँदैन, जो अभिशप्तताकै अभिशप्त साक्षी हो। गाह्रो कुरा हो मुख ईश्वर बन्नुभन्दा मासुम मान्छे बन्नु। गाह्रो कुरा हो मुख ईश्वर बन्नुभन्दा मासुम मान्छे बन्नु। हिजोका ईश्वरका तिलस्मी कथाहरूलाई क्षणिक रमरमका लागि ओठमा च्यापिएको सुर्ती झैँ थुक्नेछ भोलिले अविश्वासको रियालसँगै। तर मान्छेको आजको भुक्तमान भोलिको सभ्यताको गौरवमय इतिहास हो। धन्यवाद। र फेरि मितिरै जान्छु म कथादेखि कथासम्म। उहिले धमिराको गोलोबाट वाल्मिकी बनेर निस्किन्थ्यो रत्नाकर। अहिले आफै धमिरा भएका छन् रत्नाकरहरू। सलबलाउँदै हाँगा पात र जरा सबैतिर बनाएका छन् सभ्यतालाई त्रासदीको धुलियाले खाएको कुकाठ। र रामायणको तुइएको गर्भ च्यापेर हरेक युगको वाल्मिकी आत्महत्या गर्न अभिशप्त छ। उहिले भगीरथले बुढी औँला तन्काएरै धरतीको बाटोमा खिचेथ्यो आकाशगङ्गा। अहिले बलि चढ्न लागेको बोका झैँ आफ्नै प्रदूषण अघि घुँडा टेकेर मान्यताहरूलाई स्वीकृतिको मुन्टो सुम्पिन एक छिटा पानीको याचना गरिरहेछ भगीरथ। र रोजेर आफ्नै निम्सरो मुक्ति पुर्खाको मुक्तिको सपनालाई पहिराइदिएको छ मार्क्स। उहिले अगस्त्यको क्रोधले पिएर मुतिदिएको थियो दुष्कर्मको सागरलाई। अहिले गरिबीको किनारमा पल्टिएको छ अभावको ग्यास्ट्रिकले फुलेको अगस्त्यको भुँडी। पिएर आफ्नै आँसुहरू सदियौँदेखि भोक हुर्काइरहेको अगस्त्यसँग सागरनीलले क्रोध नभएर आफैलाई डुबाउने शोक मात्र बाँकी छ। र टुलु हेरिरहेछ सत्ताले चपाइरहेको लालचको ठुलो घाँस। उहिले धरतीको पराक्रमसँग डराउँथ्यो इन्द्रको राजगद्दी। अहिले शक्तिको आसन मुनि रियाल चुहाउँदै लम्पसार छ माटोको स्वाभिमान। पसिनाको जलप लगाएर चम्किएको शासकको राजदण्ड। रगतले संविधान लेखेर गरिरहेछ सुशासन र लासहरूको रासमाथि उभिएको छ इन्द्रको आसन। यसपछि नै एक एक गर्दै घुम्दै गएको हो पुरा कथाहरूमाथिको मेरो विश्वास। तर हाम्रा सभ्यताका सेनानीहरूले नबिर्सिनु पर्ने हो हामी पनि आउँदो समयका लागि पुरा कथाको जिन्दगी बाँचिरहेछौँ। जसलाई पत्र उक्काएर खानेछन् धमिराहरूले, मुन्टो फर्काएर हिँडिदिनेछन् भगीरथहरूले, आँखा पल्टाएर व्यवस्था गरिदिनेछन् अगस्त्यहरूले र कुल्चिएर हिँडिनै रहनेछन् इन्द्रका सहस्र खुट्टाहरूले। याद राख्नु हाम्रा अकर्मण्यताको रामायण भट्टाइरहेको वाल्मिकीको प्रेतात्मा हाम्रै वरिपरि भड्किरहेको छ। धन्यवाद। शीर्षक छ अनन्तता। केही सकिए पनि केही बाँकी रहन्छ अथवा हामी घट्दा पनि केही बढिरहेका हुन्छौँ भन्ने खालको थिम हो।
घट्नु पनि बढ्नुको एक प्रक्रिया त रहेछ। घट्नु पनि बढ्नुको एक प्रक्रिया त रहेछ। जस्तो कि भाँचिएका औँलाहरूमा बढिरहेको गिन्ती, जस्तो कि भाँचिएका औँलाहरूमा बढिरहेको गिन्ती, जस्तो कि आफ्नै पाइला मेटाउँदै गरेको ढुङ्गाको यात्रा, जस्तो कि तप्त तिर्खाका गाग्रीहरू भरिरहेको कुवाको पानी, जस्तो कि सुन्दर कविता जन्मिनु अघि रफ स्केचमा केरिएका काटिएका अक्षरहरू, जस्तो कि सन्तानको आँसुका लागि पिताले खर्चिएको यौवन, जस्तो कि सन्तानको आँसु पुस्न आमाले मैल्याएको ममताको रुमाल, जस्तो कि अनेक ऋतुचक्र झेलेर पलाएको उत्सवको पालुवा, जस्तो कि बन्द आँखाहरूभित्र विचरण गरिरहेको स्वानुभूतिको उज्यालो, जस्तो कि समयको इरेजरले मेटाउँदै गरेको हस्तरेखामा खोपिएको भाग्यको अर्को अध्याय, जस्तो कि समयको इरेजरले मेटाउँदै गरेको हस्तरेखामा खोपिएको भाग्यको अर्को अध्याय। घट्नु पनि बढ्नुको एक प्रक्रिया त रहेछ। र त सारा उमेर सिद्धाएर अँगालेको मृत्युको काखमा पनि म नवजात बालक जसरी हाँसिरहेछु। र त सारा उमेर सिद्धाएर अँगालेको मृत्युको काखमा पनि म नवजात बालक जसरी हाँसिरहेछु। धन्यवाद। अर्को एउटा कविता सुनाउँछु जसको शीर्षक छ हतकडी। समय बाँधेर हातमा संसार बदल्न निस्किएको मान्छे आज हात बाँधेर समयको अनुकूलता कोरिरहेछ। समय बाँधेर हातमा संसार बदल्न निस्किएको मान्छे आज हात बाँधेर समयको अनुकूलता कोरिरहेछ। र यहीँबाट सुरु भएको छ अवसरको कथा। उसले बगर ओसारेर उभ्याए सहर र बस्तीहरू, उसले बगर ओसारेर उभ्याए सहर र बस्तीहरू, आज सहर बगेर फेरि बगर भएको छ। र यहीँबाट जन्मिएको छ बालुवाको घरको उखान। लगाएर जङ्गलमा आगो ठडिएको थियो उसको आलिशान घर, लगाएर जङ्गलमा आगो ठडिएको थियो उसको आलिशान घर, आज उसको घरमै आगो लाग्यो र अब उसँग जङ्गल पस्नुको विकल्प छैन। मिचेर खेतबारी र झुपडीहरू ऊ बनाउँदै गयो आफ्नो महत्त्वाकांक्षाको बाटो। आज ऊ आफैले खनेको बाटोमा बिरानिएको छ र त्यही बाटोबाटै निस्किएको हो उसको अन्त्यको जुलुस। अभावको साङ्लोले बेरेर अक्षरहरूलाई उसले लेखिरह्यो षड्यन्त्रको तमसुक र कानुन। अभावको साङ्लोले बेरेर अक्षरहरूलाई उसले लेखिरह्यो षड्यन्त्रको तमसुक र कानुन। आज उतिरै तेर्सिएका छन् तमसुकमा छापिएका औँलाहरू र त्यही बेरिएका अक्षरहरू बनेका छन् स्वतन्त्रताको नारा। स्वादको जिब्रो पड्काइले दबाएर आवाजहरूलाई उसले गाउन लगाइरह्यो आफ्नो विजयको सवाई। आज ती आवाजहरू उसको विजय होइन विरोध सुछल्दैछन्। र उसको त्यही जिब्रोमा अब स्वाद होइन तिक्तता मात्र बाँकी छ। अनिष्टको आशंकामा शिक्षालय भत्काएर बनेको मन्दिरभित्र उसले पुजेकै हो उसको लालच जस्तै अनेक हातहरूले सुशोभित भगवान। अनिष्टको आशंकामा शिक्षालय भत्काएर बनेको मन्दिरभित्र उसले पुजेकै हो उसको लालच जस्तै अनेक हातहरूले सुशोभित भगवान। आज विज्ञानद्वारा पराजित उसको भगवान र ऊ एकअर्कालाई टुलु हेरिबस्छन्। शक्ति र अमरत्वको पुनर्व्याख्या हुँदै गर्दा न अब ऊ भजन गाउन नै सक्छ न त अब उसँग भजन गाउनेहरू नै छन्। शक्ति र अमरत्वको पुनर्व्याख्या हुँदै गर्दा न अब ऊ भजन गाउन सक्छ न त उसँग भजन गाउनेहरू नै छन्। परिवर्तनकै चाहनाले हतियार बोकेर होमिएकै पनि हो युद्धमा। आज ऊ बेकामको घाइते भएर फर्किएको छ र अब ऊ न बन्दुक समाउन सक्छ न त कोदालो नै। यसरी समय बाँधेर हातमा संसार बदल्न निस्किएको महान मान्छे आज बाँधिएको हात लिएर समयकै बन्दी भएको छ। यसरी समय बाँधेर हातमा संसार बदल्न निस्किएको महान मान्छे आज बाँधिएको हात लिएर समयकै बन्दी भएको छ। धन्यवाद। शीर्षक छ उपयोगिता। यो एकनास एक्लास जिन्दगीलाई बनाइदिन मन लाग्यो तिमीले ढुङ्गा फ्याँकिरहेको तलाउ बनिदिए र जीवनका सारा उथलपुथलहरूलाई चुपचाप स्वीकारिदिए।
यी गुन्द्रुक झैँ गुम्सिएका रहरहरूलाई बनाइदिन मन लाग्यो पारिलो घाममा। तिम्रा हातहरूले सुकाइरहेको बिस्कुन बनिदिए र तिम्रो हृदयको आँगनभरि छरिए। कुनै प्रेतात्मा सरी घाट भट्टी र मुर्दाघरमा भड्किरहेको यो बेपत्ता समयलाई बनाइदिन मन लाग्यो तिम्रो हातमा टिपिक्क बाँडिदिएको घडी बनिदिए र तिम्रो हर यात्राको विवरण भए। वर्षौँदेखि नकोरिएको कपाल जस्तै भताभुङ्ग असरल सपनाहरूलाई बनाइदिन मन लाग्यो तिमीले बुनिरहेको स्वेटर, तिमीले दराजमा थन्काउँदै गरेका लुगाफाटा बनिदिए र तिम्रा हत्केलाहरूलाई नै आफ्नो आकार माने। सागरको नुनिलो तिर्खा जस्तो कसै गरी नमेटिने यो खोक्रो खालीपनलाई बनाइदिन मन लाग्यो तिमीले पँधेरोमा भरिरहेको गाग्री, तिमीले अन्जुली भरमा उठाएको पानी बनिदिए र तिम्रो अँगालोमा छचल्किँदै तिम्रै अनुहारमा छ्यापिए। र बनिरहे तिम्रा हातहरूले बुनेको एक एक कला, तिम्रा हातहरूले पुछिरहेको एक एक थोपा आँसु, तिम्रा औँलाहरूमा नाचिएको एक एक अक्षर, तिम्रा हातहरूमा कोरिएको एक एक भाग्य, तिम्रा हातहरूमै मिचिएको एक एक थान अनिद्रा। तर एक टेलिसिरियल जस्तो तिम्रो विशृङ्खलित जिन्दगीलाई मात्र एक रिमोट चाहिएको रहेछ र त तिम्रै हातहरूबाट थिचिएका छेदविच्छेद अङ्ग र इन्द्रियहरू बोकेर आइपुगेको छु दुनियाँकै कुरूप कवाडखानामा जसलाई जान्ने बुझ्नेहरू चिहान भन्ने गर्छन्। धन्यवाद। अब अर्को कविता सुनाउँछु जसको शीर्षक छ बिम्ब। म त्यही जुन थिएँ तिम्रो हृदयको आकाशमा टाँगिएको, आफ्नो उज्यालो दिएर हर रात आफ्नै अनुहार बाङ्गिएको। अन्धकारको प्रहारले अकमक्क परेको प्रत्येक रात तिम्रो सपनाको बाटो देखाउने उज्यालो भएँ। उत्साहको प्रत्येक बिहान देखाएकै बाटोमा यात्रारत तिम्रा पैतालाहरूलाई भेट्न हर यात्राभरि शीत बनेर घोप्टिए। मलाई दृश्य होइन अनुभूतिमा खोज्नु, मलाई स्पर्श होइन ढुकढुकीमा छाम्नु, मलाई आकार होइन स्वभावमा हेर्नु। म त्यही जुन थिएँ जसले तिम्रो श्रृङ्गारको ऐनाबाट बोकिल्यायो विरहको अमिर दाग र आफ्नो अनुहारमा सिउरिदियो। म त्यही जुन थिएँ जसले तिम्रो श्रृङ्गारको ऐनाबाट बोकिल्यायो विरहको अमिर दाग र आफ्नो अनुहारमा सिउरिदियो। म त्यही जुन थिएँ जसलाई प्रेममा बदनाम कुनै एक कविले तिम्रो मुहारको उपमा दिएको थियो, तिम्रो अनुहारको बिम्ब दिएको थियो। धन्यवाद। एउटा विचारको फैलावट शीर्षकको कविता सुनाउँछु अनि त्यसपछि सायद हामी छुट्टिनु पनि पर्ला। यी आँखाहरूले अझै नाप्नु थियो जिज्ञासाहरूको क्षितिज, देख्नु थियो फुल, जुन, आकाश र इन्द्रेणीका रङ्गीन सपनाहरू। चहार्दै संसार उघार्नु थियो सृष्टिको गर्भमा लुकी बसेका अनन्त रहस्यहरू। तर थुनेर बन्द बाकस जस्तो व्यवस्थाको चौघेरोभित्र स्कुलको सपाट ब्ल्याकबोर्डमा झैँ आफू नै कैद भित्ताहरूमा लेखिदियो त्रासदीको वर्णमाला र आँखाहरूलाई पढायो मात्र कुरूपता, खतरा, गडबडी र घाउचोटहरू। यी हातहरूले अझै गाँच्नु थियो कैयौँ थान मितरी, उचाल्नु थियो लाचारीको दलदलमा भाँसिएको चेतना, बाल्नु थियो अँध्यारोले निल्नै लागेका दियोहरू र पुर्याउनु थियो सदियौँदेखि घाम बिर्सिएका बस्तीहरूसम्म उज्यालो। तर लगाएर शक्तिको हत्कडी आफ्ना कुकृत्यहरू लुकाउन छोपिदियो मेरै हातहरूले तिम्रो अराजकताको पोन टुलु टुलु हेरिरहेका मेरा आँखाहरू। यी खुट्टाहरूले अझै यात्रा गर्नु थियो कैयौँ माइलको बाटो र नाप्नु थियो कोलम्बस पाइलाहरू, चढ्नु थियो चुनौतीका असङ्ख्य चुचुराहरू र मार्नु थियो खुसीको बुर्खुसी। नाच्नु थियो उत्सवहरूमा मादलुको ताल पछ्याउँदै उल्लासको नाच, आफ्ना पैतालाहरूसँगै डोराउनु थियो सभ्यता र बनाउनु थियो इतिहास। तर यी खुट्टाहरूमा ठोकेर बर्बरताको नेल
बनाएर कुरीतिहरूको जेल बनायो मलाई बन्दी र मेरा पैताला मुनि बिछाइरह्यो मात्र आदेशका तीखा काँडाहरू। तर अब तिम्रो नियन्त्रणाको लक्ष्मण रेखा नागिसकेको छ मेरो मस्तिष्क। तर अब तिम्रो नियन्त्रणाको लक्ष्मण रेखा नागिसकेको छ मेरो मस्तिष्क। यसका हरेक सेलहरूमा सलबलाइरहेछ स्वातन्त्र्यको व्यग्रता। यसभित्र बुनिएका छन् तिमीले बनाएका पर्खाल भत्काउने योजनाहरू। यसले सोचिरहेछ जेल नेल र हत्कडी फुटाल्ने औजारहरू। महाशय, अब कसरी रोक्न सक्छौ विचारको फैलावट? धन्यवाद। केही कविताहरू सुनाएँ। कविताको छनौटमा पनि अलिकति गाह्रो नै भएको थियो, तर यतिन्जेलसम्म सुनेर सबैजनाले साथ पनि दिनुभयो। यहाँहरूको स्नेहको लागि एकदम आभारी पनि छु। र पहिलो थियो लाइभको यो मेरो प्रयास, र यो प्रयासलाई पनि सहिष्णुतापूर्वक ग्रहण गरिदिनु भयो। बिचमा अलिकति काटिएर पनि अलिकति समस्या भयो, त्यो त्रुटिलाई पनि क्षमा गरिदिँदै सम्पूर्ण त्रुटिहरूप्रति क्षमा गरिदिनु हुन अनुरोध गर्दछु। र यो प्रेमका लागि एकदमै आभार स्वरूप अन्तिममा एउटा कविता सुनाउँछु, र त्यो कविता नै एनएस टेलिभिजनको कविता साँझको 17औं श्रृङ्खलाको अन्त्य हुनेछ। एक रात एकाएक हामीले एकअर्कालाई नङ्ग्याउन थाल्यौँ। एक रात एकाएक हामीले एकअर्कालाई नङ्ग्याउन थाल्यौँ। उसले मेरो अहमको सर्ट खोलिदियो। उसले मेरो अहमको सर्ट खोलिदियो। मैले उसको पाखण्डको पत्तुन फुकालिदिएँ। उसले मेरो अहमको सर्ट खोलिदियो। मैले उसको पाखण्डको पत्तुन फुकालिदिएँ। प्याज झैँ पत्र लुगाहरू खोलिसकेपछि मात्र हामीलाई ज्ञात भयो हामीले गुमाइसकेछौँ आफ्नै नैसर्गिक नग्नता। हामीले गुमाइसकेछौँ आफ्नै नैसर्गिक नग्नता र भइसकेछौँ अस्थिपञ्जर। एकछिन एकअर्कालाई हेरेर तर्सिएपछि हामीले फेरि लुगा लगायौँ र मुस्कुराउँदै अँगालो हाल्यौँ। एकछिन एकअर्कालाई हेरेर तर्सिएपछि हामीले फेरि लुगा लगायौँ र मुस्कुराउँदै अँगालो हाल्यौँ। धन्यवाद। यो लाइभ कार्यक्रममा यहाँहरू आएर मलाई साथ, हौसला, सहयोग, माया दिनुहुने र प्रतिक्रियाहरू जनाउनुहुने सबैको प्रतिक्रियालाई म अहिले हेरेर रिप्लाई गर्ने नै छु। देश विदेशदेखि मलाई उत्साह दिन आउनुभएका मेरा साथीहरू, अन्तरङ्ग मित्रहरूदेखि लिएर सबैजनालाई धन्यवाद ज्ञापन गर्दै यो एनएस टेलिभिजनको 17औं श्रृङ्खला टुङ्ग्याउनेतिर लागेँ, र जसको लागि एनएस टेलिभिजनले मलाई यो अवसर दिएकोमा एनएस टेलिभिजनप्रति र हाम्रो आदरणीय दाजु महेन्द्र ओझाप्रति पनि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आउँदो समयमा पनि यस्तै अवसरहरूमा फेरि जोडिने नै छौँ। माया दिइराख्नु होला। कतिपय नयाँ साथीहरूले मलाई सुन्दै हुनुहुन्छ भने फेसबुकमा मसँग जोडिन पनि सक्नुहुन्छ। यहाँहरूबाट पनि केही सिक्ने लिने अवसर पनि पाउँछु होला। यति भन्दै आजको 17औं श्रृङ्खलाको अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।